मेची भन्सार कार्यालयका अनुसार भारत र बङ्गलादेशबाट चामल, तेल, खाना पकाउने एलपी ग्यास लगायतका खाद्यान्न सामग्री साबिकमा जस्तै आयात भइरहे पनि आवश्यकताभन्दा बढी भण्डारण गरिँदै आइएको छ। चीन र तेस्रो मुलुकबाट आयात हुँदै आएको आयातमा कमी आएको भए पनि दैनिक उपभोग्य सामग्री आयात गरिने मुलुकहरू भारत र बङ्गलादेशको सामान सहज रूपमा आयात हुँदै आएको छ। नाकामा गरिएको कडाईले सर्वसाधारणहरूको आवत जावतमा मात्रै फरक आएको हो, तर विगतमा जतिकै अनुपातमा दैनिक उपभोग्य सामग्रीको आयात भइरहेको झापाको मेची भन्सार कार्यालयको भनाइ छ। यस्तो सामानको अभाव छैन, प्रशस्त स्टक छ बजारमा। अब यो मान्छेको मुभमेन्ट मात्रै बढी घटेको हो। इन्डियाबाट आउने लोकल पैठानी जस्तो हामी यो झोले पोके यस्तो चाहिँ तपाईँको पुलिस प्रशासन, भन्सार प्रशासन लगायत तपाईँ या अरू नगरपालिका लगायतको समन्वयमा धेरै हदसम्म नियन्त्रण गरिसकेका छन्, गरिसकेको अवस्था हो। अरू तपाईँको कन्साइनमेन्ट भएर आउने जस्तो या नाकाबाट पैठारी चामलकै हकमा कुरा गर्नु पनि खाद्यान्न चामल आउन घटेको छैन। यो नाकाबाट भारत र बङ्गलादेशबाट आयात गरिँदै आइएको उपभोग्य वस्तुहरूमा आलु, प्याज, दाल, चामल आदि रहेका छन्। यस्तै बजारमा पर्याप्त मात्रामा खाद्यान्न र ग्यासको मौजदात रहेको व्यवसायीहरूको भनाइ छ। उनीहरूले खाद्यान्न र ग्यासको मौजदात रहेकाले अनावश्यक भण्डारण नगर्न सर्वसाधारणहरूलाई अनुरोध समेत गरेका छन्। यो खाद्यान्न कुनै पनि चिजहरू, पेट्रोल पदार्थदेखि लिएर बजारमा दैनिक उपयोग चिजहरू, औषधि लगायतका चिजहरू अहिले तपाईँको सर्ट हुने अवस्थामा छैन। त्यस कारण सबैले यो चाहिँदोभन्दा बढी चाहिँ लगेर यो आफूले आफूलाई यो सर्ट गर्ने काम चाहिँ हामी नगरौँ र जति चाहिन्छ त्यति मात्रै किनेर घरमा लैजाउँ भन्ने कुरा म भन्न चाहन्छु। विश्वव्यापी रूपमा फैलिँदै गरेको कोरोना भाइरसको संक्रमण रोक्न र यसलाई नेपाल भित्रिन नदिन विभिन्न स्तरबाट पूर्व तयारी गरिँदैछ, जसका कारण आम सर्वसाधारणहरूमा दैनिक उपभोग्य सामानको अभाव हुन्छ कि भन्ने त्रासले समेत पिरोल्न थालेको छ। झापाबाट शम्भु दाहालको रिपोर्ट।